हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल रेशमा दिदी ब्लगमा। आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। नयाँ दिनको सुरुवातसँगै आज पनि म नयाँ एउटा रेसिपी लिएर हजुरमा आज आइसकेको छु। आज चाहिँ मैले मटर, आलु र ब्रोकौलीको एकदमै मिठो ग्रेभी सेयर गर्न गइरहेको छु। यो चाहिँ एकदमै छिटो मिठो रेसिपी हो। यसलाई चाहिँ हामीले एकदमै थोरै टाइममा एकदमै मिठो तरिकाले पकाउन सकिन्छ। यो तरकारी खाँदा पनि एकदमै मिठो हुन्छ अनि यसलाई चाहिँ थोरै सामग्रीबाट पनि बनाउन सकिन्छ। साथीहरू आउनुहोस् यसलाई बनाउनतर्फ जाउँ। आज साथीहरू मैले यहाँनिर हेर्नुहोस् त ब्रोकौली अनि त्यसपछि हरियो मटरको दाना अनि यहाँनिर आलुलाई बोइल गरेर एकदम मिठो तरकारीको रेसिपी सेयर गर्न गइरहेको छु। यहाँ चाहिँ मैले ब्रोकौलीलाई एकदमै मजाले यसरी सानो पिसमा कटिङ गरेर अनि धोएर लिएको छु। यो मटरको सागको दानालाई पनि धोएर लिएको छु अनि त्यसपछि यहाँ आलुलाई स्मल पिसेसमा यसरी कटिङ गरेको छु। अरू सामग्रीहरूमा चाहिँ यहाँनिर 2टा खोर्सानी लिएको छु अनि प्याज हालेको छु, लसुन, अदुवा, त्यसपछि यहाँनिर टमाटर। अब बनाउनतर्फ जाउँ। बनाउनको लागि चाहिँ यहाँनिर मैले प्यानलाई तताउन राखेको छु। प्यान तातिसकेको छ। अब तेललाई एड गर्ने। यो तेल तातिसकेको छ। मैले थोरै मिर्च दानालाई एड गरेँ। त्यसपछि यो प्याजलाई पनि एड गरेँ अनि खोर्सानीलाई पनि एड गरेँ। प्याजलाई चाहिँ 2 मिनट जति फ्राई हुन दिने। प्याज यतिको फ्राई भइसकेपछि चाहिँ मैले यो ब्रोकौलीलाई एड गरेँ। ब्रोकौली चाहिँ मलाई एकदमै मनपर्ने तरकारी हो। साथीहरू हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदमै बेस्ट लाग्छ तरकारीहरूमा। अब यसलाई एकछिन ढाकेर यसरी पकाइदिनु। अब चाहिँ यसलाई चलाउनुतिर जाउँ। अब चाहिँ यतिको भइसकेपछि यो मटर दानालाई मैले एड गरेँ। त्यसपछि बेसारलाई एड गरेँ। अब चाहिँ चलाइदिने। स्वादअनुसार नुनलाई पनि एड गरेँ। अब
अब एकपल्ट राम्रोसँग यसरी चलाएर फेरि छोपेर पकाउने। यहाँ चाहिँ मैले थोरै पानीलाई एड गरेर छोपिदिएको थिएँ। अब मैले यसमा जिरा धनियाको पाउडरलाई एड गरेँ। फेरि पनि छोपिदिने। यसरी छोपी पकाउनु पर्ने हुन्छ। अब त्यसमा मैले आलुलाई एड गरेँ। आलुलाई एड गरेपछि राम्रोसँग फेरि चलाइदिने। अब त्यसमा अदुवा लसुनको पेस्ट राखिदिने। राम्रोसँग फेरि चलाइदिने। अब चाहिँ मैले यो टमाटर राखेँ। टमाटर अलिक धेरै नै राखेको छु, ग्रेभी एकदमै राम्रो बन्छ। अब यसरी छोपिदिने। फेरि 2-3 मिनट जति यतिकै छोडिदिने। अब चाहिँ फेरि यसलाई एकपल्ट चलाइदिउँ। हेर्नुहोस् साथीहरू, एकदमै कस्तो टेस्टी डेलिसियस टाइपको देखिरहेको छ। एकदमै यम्मी टाइप हुन्छ। टमाटरलाई अझै मजाले गर्न दिनुपर्छ। अब चाहिँ मैले यसमा थोरै पानीलाई यसरी राखेर ग्रेभीको लागि फेरि पनि छोपिदिन्छु अनि यसलाई मिनिमम 3-4 मिनट जति पाक्न दिने। अनि त्यसपछि हाम्रो तरकारी रेडी हुन्छ। लाग्छ साथीहरू, चाहिँ लगभग पाकेर रेडी हुन थालिसकेको छ। लुकिङ सो मच यम्मी गाइजहरू। फाइनली यहाँ चाहिँ मटर, आलु र ब्रोकौलीको एकदमै मिठो टाइपको ग्रेभी बनेर तयार भइसकेको छ। यसमा चाहिँ मैले अब माथिबाट धनियाँलाई यसरी एड गरेँ। हेर्नुहोस् त साथीहरू, अब चाहिँ तरकारी खानको लागि रेडी भइसकेको छ। यसलाई चाहिँ हजुरले खानासँग, रोटीसँग, हजुरहरूलाई जेसँग खान मन लाग्छ त्यहीसँग खान सक्नुहुन्छ। अब यसलाई चाहिँ राम्रोसँग यसरी चलाइदिने। यसरी हामीले एकदमै छिटो मिठो तरिकाले यसरी मटर, आलु र ब्रोकौलीलाई बनाउन सकिन्छ। हजुरहरूलाई मेरो भिडियो पक्कै पनि मन पर्यो होला। मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र नयाँ आउने साथीहरूले लाइक, कमेन्ट, सेयरको साथसाथै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। अरू आउने नयाँ भिडियोहरू You're in the mix with DJ Dave. मेरे नाल खड़ के तू बाली जज तेरे बिना औखा कट्टा पल